नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र सांकेतिक अडमा हुनुहुन्छ दोबासी रति बस्नेत। हुलाक र चिठी पत्रको समय र महत्वलाई चुनौती दिइरहेको अहिलेको डिजिटल युगमा सबै कुरा प्रविधि मैत्री बन्दै गएको छ। आफ्ना ओडा वा नगरभित्रका घरको विवरण र जानकारी पालिका कार्यालयबाट हेर्न मिल्ने गरी प्रविधिको जडानले महत्व पाउँदै गएको छ। आजको समाचारमा कैलालीको धनगढी उपमहानगरले लागू गरेको मेट्रिक ठेगाना प्रणालीको विषय रहेको छ। त्यसबाहेक कैलालीमा एक युवकको हत्या गरी भारत भागेका 4 आरोपित पक्राउ परेको विषय अनि आगामी चुनावमा जनप्रतिनिधि छनौटमा नागरिकको अपेक्षा पनि। तर सुरुमा प्रमुख समाचार। कैलालीको धनगढी उपमहानगरपालिकाद्वारा मेट्रिक ठेगाना प्रणाली लागू, नगरभित्र बसोबास गर्ने नागरिकको तथ्याङ्क संकलन गर्ने उद्देश्य। विपदका कारण गएको वर्षमा झन्डै 2 अर्ब 62 करोड रुपियाँ बराबरको क्षति, 6,000 बढी परिवार प्रभावित। दाङका स्थानीय तहले नयाँ ढंगले फोहोर व्यवस्थापन गर्ने तयारी गर्दै उपभोक्ताबाट फोहोर किनेर व्यवस्थापन गर्ने अभ्यासको खोजी। श्रीलङ्कामा औषधिको चरम अभाव, तत्काल व्यवस्थापन गर्न सरकारले आग्रह। अभाव र मूल्य वृद्धिको विरोधमा नागरिकहरूको आन्दोलन। र नेपाली राष्ट्रिय क्रिकेट टिमले जिम्बाब्वे सँग घरेलु मैदानमा सिरिज खेल्ने। 50 ओभरको सिरिज वैशाख 17 देखि 21 गतेसम्म चल्ने। समाचार अब विस्तारमा। आज शुक्रबार आजको न्यूज ट्रेन्डमा हामी डिजिटल ठेगानाको अवधारणा र कार्यान्वयनको विषय देखाउँदैछौं। कैलालीको धनगढी उपमहानगरपालिकाले मेट्रिक ठेगाना प्रणाली लागू गरेको छ। मेट्रिक ठेगाना प्रणाली अन्तर्गत घर नम्बरहरू टाँसिने र नगरवासीका अन्य जानकारी पनि उपमहानगरपालिकाले कार्यालयबाट हेर्न मिल्ने बनाइनेछ। कैलालीको धनगढी उपमहानगरपालिकाले नगरपालिकामा मेट्रिक ठेगाना प्रणाली सुरु गरेको छ। अब मेट्रिक ठेगाना प्रणाली अन्तर्गत नगरभित्रका सबै घरमा नम्बर प्लेट टाँसिनेछन्, जसका कारण नगरमा आएका नयाँ मानिसहरूलाई घर चिन्न सहज हुनेछ। साथै उपमहानगरपालिकाले प्रदान गर्ने सेवा सुविधामा पनि अब नगरवासीलाई सहजता हुने नगर प्रमुख निपबहादुर ओडले बताउनुभयो। अहिलेसम्म हामी 19 वाडामा हामी पुगिसक्यौँ र यो कोभिडका कारणले 1 वर्ष ढिला हुन गयो र अब अहिले 1 नम्बरदेखि 5 नम्बरलाई पहिलो प्राथमिकतामा राखेर त्यसपछि सम्पूर्ण 19 वाडामा हामीलाई निरन्तरता दिनेछौँ। धनगढी उपमहानगरपालिकासँग हरेक नागरिकलाई जोड्छ भन्ने हामीलाई लागेको छ। खानेपानीका कुराहरू, ट्याक्सका कुराहरू, त्यसपछि टेलिफोनका कुराहरू र घर नक्सा पास सम्बन्धीका कुराहरूलाई एकीकृत रूपमा लैजानका लागि र बाहिरबाट आउने अतिथिज्यूहरूलाई र आफ्नो इष्टमित्र दाजुभाइहरूलाई र पत्राचार पत्रहरू आउने, कुनै कुरियर चिजहरू आउने, अहिले प्रत्यक्ष रूपमा घर भेटीलाई, घर मुलीलाई प्रत्यक्ष फाइदा हुने र आउनेवालाहरूलाई पनि सहज हुने र धनगढी उपमहानगरपालिकालाई पनि मेरो नागरिकको अवस्था परिस्थिति के छ, यो घर नम्बरमा, यो घर नम्बरको हिजोको अवस्था के थियो र आजको अवस्था के छ र भोलिको अवस्थामा कसरी पुग्छ, कसरी पुग्न सकिन्छ भनेर एकीकृत मोडेलमा जुन हामी अहिले हरेक हाम्रा जति पनि गतिविधिहरू छन्, धनगढी महानगरपालिकाका जति पनि गतिविधिहरू छन्, यसले हामी एकीकृत रूपमा लैजाने तयारीमा हामी लागेका छौँ। अहिलेसम्म नगरपालिकाले नगरवासीको अवस्थाबारे यकिन तथ्याङ्क संकलन गर्न सकेको देखिँदैन। अब मेट्रिक ठेगाना प्रणाली अन्तर्गत घर नम्बरहरू टाँसिने र नगरवासीका अन्य जानकारीहरू पनि उपमहानगरपालिकाले कार्यालयबाटै हेर्न मिल्ने बनाइनेछ। यसले नगरवासीलाई पनि उपमहानगरपालिकाबाट सेवा लिन सहजता हुने बताइएको छ। अनि यो कार्यक्रम चाहिँ निरन्तर चलिरहन्छ र यसको लागि 19 वडामा हामी यो ठेगाना प्रणाली पुर्याउँछौँ। यो ठेगाना प्रणाली पुगाइसकेपछि हामी यो ठेगाना प्रणालीकै आधारमा नगरपालिकाबाट गरिने सम्पूर्ण सेवा सुविधा, दिइने सेवा सुविधाहरू नगरपालिकाले चाहिँ विभिन्न जो जसरी ट्याक्सेसन सिस्टमका कुराहरू पनि यही नम्बर अन्तर्गतै यससँगै जोडेर लैजान्छ भने अन्य निकायहरू जो लाइन एजेन्सीहरू छन्, भोलि गएर विद्युतको कुरा होला, टेलिफोनको कुरा होला, खानेपानीको कुरा होला, त्यसलाई पनि एकमुष्ट रूपमा एउटै ठेगाना प्रणालीमा जोड्ने यसको प्रयास हुनेछ। यसको उद्देश्य त्यो रहनेछ। यो प्लेटमा लेखेको नम्बरले त्यो घर
त्यो नजिकको चौकबाट त्यति मिटरमा छ भन्ने बुझाउँछ। त्यसैले कुनै पनि मान्छेले त्यति मिटर अथवा त्यो मिटरको हिसाबले यो अहिले अगाडि राखिएको प्लेटमा 22 नम्बर लेखिएको छ। हामी त्यो चौकबाट 22 पाइला 1 मिटरका हिसाबले हिँड्ने हो भने त्यो घर भेटिन्छ, 22 नम्बर भन्ने घर भेटिन्छ। 19 वडा रहेको धनगढी उपमहानगरपालिकामा 1.5 लाख जनसङ्ख्या रहेको छ। ती सबै नगरवासीलाई अहिले उपमहानगरपालिकाबाट प्रदान गरिने सेवा सुविधा समान रूपबाट प्रदान गर्न समस्या हुने गरेको छ। अब मेट्रिक ठेगाना प्रणालीबाट घर नम्बर टाँसिएपछि नगरवासीको सबै जानकारी उपमहानगरपालिकामा रहनेछ। धनगढी उपमहानगरपालिकाको 1 नम्बर वडाबाट सुरु गरिएको मेट्रिक ठेगाना प्रणाली अन्य सबै वडामा पुर्याइने उपमहानगरपालिकाले जनाएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। विपदका कारण गएको 1 वर्षमा झण्डै 2 अर्ब 62 करोड रुपियाँ बराबरको क्षति भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार गएको वर्ष वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्ममा 2 अर्ब 62 करोड 28,67,574 रुपियाँ बराबरको क्षति भएको हो। सबैभन्दा धेरै क्षति आगलागीका कारण भएको छ। गएको वर्ष आगलागीबाट मात्रै झण्डै 2 अर्ब 27 करोड बराबरको क्षति भएको प्राधिकरणको तथ्याङ्क रहेको छ। 1 वर्षमा आगलागीमा परेर 94 जनाले ज्यान गुमाएका छन्। यस्तै बाढी, पहिरो, चट्याङ्ग, हावाहुरी, सर्पदंश, जनावरको आक्रमण लगायतका 3,904 वटा घटनामा परि 1 वर्षमा 505 जनाले ज्यान गुमाएका छन् भने 76 जना बेपत्ता भएका छन्। यी घटनामा 1,777 जना घाइते भएको प्राधिकरणको तथ्याङ्क रहेको छ। विपदका घटनाबाट 6,138 परिवार प्रभावित भएको प्राधिकरणका प्रवक्ता डिजेन भट्टराईले जानकारी दिनुभयो। कर्णाली प्रदेशमा आसन्न स्थानीय तहको चुनावमा भाग लिने दलको संख्या कम देखिएको छ। अन्य प्रदेशको तुलनामा चुनावमा भाग लिने दलको संख्या कर्णालीमा कम देखिएको हो। कर्णालीकै हिमाली जिल्ला डोल्पामा 11 र प्रदेश राजधानी रहेको सुर्खेतमा 25 राजनैतिक दलले स्थानीय तहको चुनावमा भाग लिन लागेका छन्। रुकुम पश्चिममा 12, सल्यानमा 12, मुगुमा 15, जुम्लामा 14, हुम्लामा 15, कालीकोटमा 20, जाजरकोटमा 12 र दैलेखमा 14 दलले निर्वाचनमा भाग लिने प्रदेश निर्वाचन कार्यालय सुर्खेतका प्रमुख दुर्गा चालिसेले बताउनु भएको छ। उल्लेखित दलहरूले मात्रै निर्वाचनमा चुनाव चिन्ह पाउनेछन् भने बाँकीले अन्य दलको चुनाव चिन्हमा निर्वाचन लड्नुपर्नेछ। स्थानीय तहको निर्वाचन हुने दिनको हामी एकदमै नजिक रहेका छौं, अर्थात् अब चुनावको लागि 28 दिन मात्र बाँकी रहेको छ। हामीले चुनावमा कस्तो जनप्रतिनिधि चुन्दा उपयुक्त होला भन्ने आज हामीले दाङका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। धेरै जसो स्थानीय लेभलमा भएका योजनाहरू अल्पत्र छन्। बाटामा बोर्डिङ गाडिएका छन्। सिँचाइको लागि पनि गाडिएका बोर्डिङहरू बाटामा छन्। अहिले बनेका पुलहरू टङ्गिएका छन्। माथि झुलङ्गी पुल भएका छन्। पुलहरू, कल्भर्टहरू सबै खाटाखुल्टी छ। ग्राभेल समेत गर्न सक्दैनन्। एउटा वडामा कम्तीमा पनि वडाको बजेटमा लगभग 6.25 करोड जति आएको होला र प्रदेश र गाउँपालिकाको केन्द्र गरेर कम्ती पनि एउटा वडामा 27-28 करोड रुपियाँ खर्च भएको छ। तर विकास परिणाम के छ? जनताको भावना बुझ्ने हैन, विकास प्रेमी, कहाँ के आवश्यकता छ बुझेर जनतासँग भिजेको, जनताको भावनालाई बुझ्ने त्यस्तो नेता आवश्यक छ। अहिलेको जनप्रतिनिधि भनेको सबैजनाको भावना बुझेको खालको हुनु पर्यो, सबैले रुचाएको हुनु पर्यो हैन। अब चाहिँ विगतका उसले गरेका कामको कस्ता छन् त्यो हेर्नु पर्यो। उसले राम्रो नराम्रो के गरेको छ त्यो पनि हेर्नु पर्यो। अनि त्यस्तो खालको जनप्रतिनिधि पठायो भने सायद राम्रो हुन्थ्यो कि। अहिलेको यो जुन विगतको यो चलिरहेको छ अहिलेसम्मको गतिविधि हाम्रो स्थानीय तहमा त्यस्तो जनताले सोचेको चाहेको, जनताले बुझेको जस्तो जनताको भावना बुझेर कुन ठाउँमा के हुनुपर्छ, कस्तो ठाउँमा के हुनुपर्छ, जनताहरूको समस्या के छ कस्तो छ त्यसलाई खासै मध्यनजर नगरेर जनताहरूको समस्यालाई नबुझेको अलिकति महसुस मलाई लाग्छ। अबदेखि आउने जनप्रतिनिधिहरू चाहिँ यस्तो हुनुपर्छ, जनताले रुचाएको, सबै जनताको भावनाको कदर गर्न सक्ने, सबै जनताको दुःख कष्ट बुझ्न सक्ने, कुन समस्या कहाँनिर छ सबैलाई समेटेर जनतालाई राम्रोसँग चित्त बुझाउन सक्ने
जनप्रतिनिधिको आवश्यकता छ। अनि यसमा चाहिँ अब हाम्रो यो राजपुर गाउँपालिकामा धेरै विकास भएको छैन कि। अब हेर्नुहोस् त, अब बाटोघाटो पनि बनेको छैन होइन, राम्रो शिक्षा छैन राम्रो होइन। अनि यसमा चाहिँ अब हाम्रो चुनावमा अब हाम्रो यो पार्टीले जितेर चाहिँ राम्रो काम गर्नु पर्यो। अब जुन पार्टीले जिते पनि अब राम्रो काम गर्नु पर्यो, अब विकास हुनु पर्यो, जनता प्रेमी हुनु पर्यो र विकास प्रेमी हुनु पर्यो। अहिलेको हेर्दाखेरि अहिले जुन विगतमा जितेर आएका जनप्रतिनिधिहरू छन् तिनीहरूबाट कुनै पनि विकास भएन र लथालिङ्गा छ, जनताको भावना पनि भएन। जनताको मनमा बुझ्ने खालको जनप्रतिनिधि चाहिए हो। समाचार क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कैलालीको जानकी गाउँपालिका 9 अमरावती स्थित सामुदायिक वनभित्र मृत भेटिएका 25 वर्षीय अर्जुन दासको हत्या आरोपमा प्रहरीले फरार रहेका 4 जनालाई पक्राउ गरेको छ। हत्या आरोपमा मनोज भण्डारी सहित 4 जनालाई रूपन्देहीको बेलोहियाबाट पक्राउ गरिएको हो। महानगरी अपराध महाशाखाको टोलीले उनीहरूलाई हिजो रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 बेलोहिया सीमानाकाबाट पक्राउ गरेर आज काठमाडौँमा सार्वजनिक गरेको हो। महानगरी अपराध महाशाखाका प्रहरी उपरीक्षक कृष्ण कोइरालाका अनुसार पक्राउ पर्नेमा कैलालीको जानकी 9 घर भएका 19 वर्षका मनोज भण्डारी, सोही ठाउँका 19 वर्षीय सुमित साउद, बमे भनिने बम बहादुर भोरा र रोन परियार उर्फ दिलीप दास रहेका छन्। उनीहरूलाई थप अनुसन्धानको लागि कैलाली जिल्ला प्रहरी कार्यालय पठाइएको छ। पक्राउ परेका 4 जना सहित घटनामा 10 जना संलग्न रहेको भन्दै अनुसन्धान जारी रहेको कैलाली प्रहरीले जनाएको छ। टाउको काटेर छुट्याएको अवस्थामा स्थानीय अमरावती सामुदायिक वनमा पुस 3 मा अर्जुनको शव भेटिएको थियो। रूपन्देहीको तिलोत्तमामा बुधबार राति मृत्यु भएकी अमृता खत्री टण्डनको हत्या भएको भन्दै प्रदर्शनमा उत्रिएका मृतकका आफन्त र प्रहरी बीच झडप भएको छ। बुधबार राति शंकास्पद रूपमा मृत्यु भएकी 29 वर्षीय अमृताको सुनियोजित रूपमा हत्या भएको दावी गर्दै आफन्त र स्थानीय बासिन्दाले इलाका प्रहरी कार्यालय अगाडि निष्पक्ष छानबिनको माग राख्दै प्रदर्शनमा उत्रिएका थिए। प्रदर्शनमा उत्रिएका मृतकका आफन्तले इलाका प्रहरी कार्यालय बुटवल पुगेर नाराबाजी गरेका थिए। माइती घर जानकी नगरमा रहेकी अमृतालाई पटक पटक फोन गरी घरमा बोलाएको 1 घण्टा नबित्दै उनको मृत्यु भएको माइती पक्षको दाबी रहेको छ। प्रदर्शनकारीले अमृताको हत्या भएको दावी गर्दै त्यसमा उनको श्रीमान मात्र नभएर घरका अन्य परिवार पनि दोषी रहेको दावी गरेका छन्। दागमा शहर उन्मुख स्थानीय तहले नयाँ ढंगले फोहोर व्यवस्थापन गर्ने तयारी थालेका छन्। डम्पिङ साइटमा फोहोर नफालेर उपभोक्ताबाट फोहोर किनेर त्यसको व्यवस्थापन गर्ने अभ्यासको खोजी गरिएको हो। यसरी फोहोर व्यवस्थापन गर्दा फोहोरबाट आमदानी गर्न सकिने देखिएको छ। राप्ती गाउँपालिकाभित्र 2 मुख्य ठूला बजार छन्, भालुबाङ र सिसोनिया।
यी दुई बजारबाट दैनिक धेरै फोहोर निस्कने गर्छ, तर त्यसको व्यवस्थापन राम्रोसँग नहुँदा बजार नजिकका खोला तथा नदी किनारमा फोहोर फाल्ने गरिएको छ। कतिपयले घर आँगनमा फोहोर जलाउने गर्छन्। यो प्रकारले गरिँदै आएको फोहोर व्यवस्थापन दिगो र प्रभावकारी नहुने भएकाले फोहोर व्यवस्थापनको लागि नयाँ अभ्यासको आवश्यकता परेको प्रगतिनगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष शान्तराज शर्मा पन्थीले बताउनुभयो। कागज भयो, कपडा भयो, सिधा भयो, यो चाहिँ बिक्री हुँदो रहेछ। त्यस कारणले यो चिजहरू जाँदाखेरि डम्पिङ साइटको आवश्यकता नपर्ने त्यही भावनाले यसैलाई नै हामीले दूर गर्न कोसिस गरिराखेका छौँ। राप्ती गाउँपालिकाले शून्य फोहोरको अवधारणा लागू गर्ने तयारी गरेको छ, जस अन्तर्गत गल्ने र नगल्ने दुवै प्रकारको फोहोर किनेर त्यसलाई प्रशोधन गरेर आम्दानी गर्न सकिने भन्दै फोहोर व्यवस्थापनमा नयाँ अभ्यासको थालनी गर्न थालिएको हो। एकीकृत नगरजन्य फोहोर मैला व्यवस्थापन गर्न समुदाय स्तरमा छलफल थालिएको राप्ती गाउँपालिका विपद व्यवस्थापन शाखाका प्रमुख सुभाष भट्टराईले बताउनुभयो। फोहोर मैला व्यवस्थापनलाई थप सहज बनाउनको लागि पालिकाले इनिसिएसन लिएर थप अगाडि बढिरहेको छ र आगामी दिनहरूमा यसलाई सहज ढङ्गबाट कुहिने र नकुहिने फोहोर व्यवस्थापन गर्नको लागि अगाडि बढिरहेको छ। राप्ती गाउँपालिकाले फोहोर व्यवस्थापन गर्न डम्पिङ साइटको लागि जग्गाको समेत खोजी नगरेको होइन, तर समुदाय स्तरबाटै विवाद आएपछि त्यो कार्यले सार्थकता पाएन, जसले गर्दा फोहोर मैला व्यवस्थापनमा चुनौती थपिँदै गएको हो। गाउँपालिकाले शहर उन्मुख क्षेत्रमा फोहोर व्यवस्थापनको लागि योजना बनाएको राप्ती गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष गोवर्धन रावतले बताउनुभयो। उचित व्यवस्थापन भनेर हामीले त्यही ल्यान्डफिल साइडलाई नै उपयुक्त मानेछौँ। त्यो चाहिँ बनाउन चाहिँ समुदायसँग केही कुरा नमिलेको हुनाले अहिले चाहिँ स्थगित भएको छ। फोहोरको वर्गीकरण गरेर त्यसको व्यवस्थापन गर्न सके यसले उपभोक्तालाई मात्र होइन, स्थानीय सरकारको आम्दानी समेत वृद्धि गर्न सक्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। सुर्खेतको पूर्वी क्षेत्रका लेकबेसी नगरपालिका, गुरबाकोट नगरपालिका र सिम्ता गाउँपालिका जोड्ने मदन भण्डारी राजमार्ग अन्तर्गतको धुलियाबीट भेडावारी सडक खण्ड अन्तर्गत सडक विस्तारमा 1425 रुख कटान हुने भएका छन्। 2032 सालमा ट्र्याक खोलिएको सडक खण्ड विस्तारको क्रममा उक्त रुख काटिने भएका हुन्। आयोजनाका अनुसार उक्त सडक विस्तारका क्रममा वनको 55 हेक्टर क्षेत्रफल मासिने भएको छ। मदन भण्डारी सडक खण्ड अन्तर्गत सल्यान र सुर्खेतको सिमाना काल्चीदेखि लगामसम्मको झण्डै 174 किलोमिटर सडक खण्ड अन्तर्गत 35 किलोमिटर क्षेत्रमा मात्र सडक विस्तारको काम भएको जनाइएको छ। सडक क्षेत्रमा टाँचा लगाएका रुख काट्नका लागि मन्त्री परिषदको निर्णयबाट अनुमति लिनुपर्ने भएकाले सडक विस्तारमा केही ढिला हुने भएको छ। हाल रुख नभएका क्षेत्रहरूमा कल्भर्ट, नाली, पर्खाल लगायतको काम भइरहेको छ। वन क्षेत्रमा भने काम अझै सुरु भएको छैन। यता डिभिजन वन कार्यालयले विभागको परिपत्र बिना सडक विस्तारको लागि सामुदायिक वनको जग्गा र रुख काट्नमा रोक लगाएको छ। गर्मी महिनामा हुन सक्ने आगलागी र डढेलोका घटना र क्षति न्यूनीकरणका लागि डिभिजन वन कार्यालय पाल्पाले जिल्लाका सरकारवाला निकायसँग छलफल गरेको छ। डिभिजन प्रमुख दीपक गेवालीका अनुसार अहिलेको लागि सबै स्थानीय तह मार्फत विद्यालय र जनसमुदायमा यसबारे सचेतना फैलाउने तथा सञ्चार माध्यमबाट सूचना प्रवाह गर्ने बारे छलफल गरिएको छ। यस्तै स्थानीय तह तथा सबै सुरक्षा निकायसँग रहेका नियन्त्रण सम्बन्धी उपकरणको व्यवस्थापन र आगलागी जन्य क्रियाकलाप न्यूनीकरणमा सबैले सहभागिता जनाउने विषयमा समेत छलफल भएको प्रमुख गेवालीको भनाइ छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। पल्लो गाउँको माइला दाइले पनि त अकालमै जान गुमाउनु भएको छ नि। हाम्रो भान्जीले पनि अकालमा काल रोज्यो। होइन, के को बारेमा छलफल हुँदैछ यहाँ? असाध्यै मान्छेहरू बुझ्दै नबुझिकन
किन अकालमै काल रोज्छन् होला? कस्ता रक्षित हुन्छन् यस्ता व्यक्तिहरूमा? अकालमा काल रोज्ने व्यक्तिहरूमा यस्ता लक्षणहरू देखा पर्ने गर्दछन्। यस्ता व्यक्तिहरूले पूर्व जानकारी लिने गर्दछन्, बारम्बार तनाव झेलिरहेका हुन्छन्, डिप्रेसनमा गइसकेका हुन्छन्, पागलपन जस्तो आफ्नो व्यवहार देखाउँछन्, म नहुँदा थाहा होला नि है जस्ता शब्दहरू बोल्ने गर्दछन्। दीर्घ रोगीहरू पनि यस्तो बाटोहरू रोज्ने गर्दछन्, पहिल्यै पनि कोसिस गरिसकेका हुन्छन्। त्यसैले कुनै पनि व्यक्तिहरूमा यस्ता लक्षणहरू देखा परेमा समयमै मनोवैज्ञानिक डाक्टरकोमा लगेमा समाजमा आत्महत्या गर्ने व्यक्तिहरूलाई समयमै रोक्न सकिन्छ। मानसिक समस्याको समयमै उपचार गरौँ। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय, लुम्बिनी प्रदेश। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 55 जना कोरोना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3903 जनामा गरिएको परीक्षणमा 14 जनामा संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट मृत्यु हुनेको संख्या 0 रहेको छ। यस्तै हालसम्म कोरोनाबाट 11951 जनाको मृत्यु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा आर्थिक सङ्कटका कारण औषधि अभाव हुन थालेको छ। अत्यावश्यक कतिपय औषधिको अभाव हुन थालेपछि श्रीलङ्काका स्वास्थ्य अधिकारीले तत्काल औषधि र स्वास्थ्य उपकरणको व्यवस्थापनमा जुट्न सरकारलाई आग्रह गरेका छन्। दक्षिण एसियाली देश श्रीलङ्कामा आर्थिक सङ्कटका कारण औषधि सहित अरू अत्यावश्यक वस्तु तथा सेवाको पनि अभाव रहेको छ। मूल्य वृद्धि अत्याधिक भएको छ। अभाव र मूल्य वृद्धिको विरोधमा नागरिकले आन्दोलन गरिरहेका छन्। विस्फोटका कारण क्षतिग्रस्त रुसको एउटा पानी जहाज समुद्रमा डुबेको छ। रुसी नौसेनाको पानी जहाज डुबेको रुसी रक्षा मन्त्रालयले जनाएको छ। ब्ल्याक सीमामा क्षतिग्रस्त जहाज समुद्रको किनारातर्फ तानेर लैजाँदै गर्दा डुबेको रुसको रक्षा मन्त्रालयले जनाएको छ। मस्कभा नामको लडाकु पानी जहाजलाई आफूले क्षेप्यास्त्र प्रहार गरेको युक्रेनको दाबी छ। 12,000 टन तौलको पानी जहाज युद्धका क्रममा डुबेको यो दोस्रो विश्वयुद्ध यताकै सबैभन्दा ठूलो हो। यो जहाज सन् 1980 को दशकमा युक्रेनको दक्षिणी सहर मेक्लोएभमा बनेको हो, तर रुसले आक्रमणबारे खुलाएको छैन। आगलागी र विस्फोटले जहाजमा क्षति पुगेको रुसी रक्षा मन्त्रालयको दाबी रहेको छ। 510 जना रुसी फौज रहेको पानी जहाज युक्रेन विरुद्ध रुसी नौसैनिक आक्रमणको प्रमुख मानिएको थियो। पानी जहाजमा रहेका सबैलाई अर्को जहाजमा सारिएको रुसले जनाएको छ। अब आर्थिक समाचार। आज सुन र चाँदीको मूल्य बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको मूल्य तोलामा 500 रुपैयाँले बढ्दा चाँदीको मूल्य भने तोलामा 15 रुपैयाँले बढेको छ। आज छापामा सुनको मूल्य तोलामा 1,02,000 रुपैयाँमा कारोबार भएको छ। यस्तै तेजाबी सुनको मूल्य 1,01,500 रुपैयाँ कायम हुँदा चाँदीको मूल्य 1415 रुपैयाँ प्रति तोला पुगेको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमले जिम्बाब्वे एसँग घरेलु मैदानमा सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले जिम्बाब्वे एसँगको सिरिजको तालिका आज सार्वजनिक गरेको हो। नेपालले जिम्बाब्वे एसँग 3 50 ओभरको र 3 टी20 खेल खेल्नेछ। नेपाल र जिम्बाब्वे एको सिरिज वैशाख 17 गते त्रिवी क्रिकेट मैदानमा हुने भएको छ। 10 दिनसम्म चल्ने सिरिजमा जिम्बाब्वेका राष्ट्रिय टोलीमा रहेका खेलाडीको समेत सहभागिता रहनेछ। 50 ओभरको सिरिज वैशाख 17 देखि 21 गतेसम्म चल्नेछ। यस्तै टी20 सिरिज वैशाख 23 देखि 26 सम्म चल्ने भएको छ।
इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा आज एक खेल हुँदैछ। मुम्बईमा हुने खेलमा सनराइजर्स हैदराबाद र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुनेछ। खेल राति 7:45 बजे सुरु हुनेछ। कोलकाता आज चौथो जितको खोजीमा रहेको छ। कोलकाता 5 खेलमा 6 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। कोलकाता आज हैदराबादलाई हराएर शीर्ष स्थान उक्लन चाहन्छ। हैदराबाद तेस्रो जित निकाल्ने योजनामा रहेको छ। हैदराबादले 4 खेलमा 4 अङ्क जोडेको छ। 8औं स्थानमा रहेको हैदराबाद जित निकाल्दै अङ्क तालिका सुधार्ने योजनामा छ। दुई टोली बीचको पछिल्लो भेटमा कोलकाता बलियो देखिएको छ। कोलकाताले पछिल्लो 5 भेटमा 3 खेल जितेको छ। अब मौसम। आज देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति प्रदेश 1 गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षा र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने भएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कैलालीको धनगढी उपमहानगरपालिकाद्वारा मेट्रिक ठेगाना प्रणाली लागू, नगरभित्र बसोबास गर्ने नागरिकको तथ्याङ्क सङ्कलन गर्ने उद्देश्य। विपदका कारण गएको वर्षमा झन्डै 2 अर्ब 62 करोड रुपियाँ बराबरको क्षति, 6000 बढी परिवार प्रभावित भएको तथ्याङ्क। दाङका स्थानीय तहले नयाँ ढङ्गले फोहोर व्यवस्थापन गर्ने तयारी गर्दै उपभोक्ताबाट फोहोर किनेर व्यवस्थापन गर्ने अभ्यासको खोजी। श्रीलङ्कामा औषधिको चरम अभाव, तत्काल व्यवस्थापन गर्न सरकारलाई आग्रह। अभाव र मूल्य वृद्धिको विरोधमा नागरिकहरूको आन्दोलन। र नेपाली राष्ट्रिय क्रिकेट टिमले जिम्बाब्वे एसँग घरेलु मैदानमा सिरिज खेल्ने। 50 ओभरको सिरिज वैशाख 17 देखि 21 गतेसम्म चल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।